नमस्कार दर्शकबिन, हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा हजुरलाई स्वागत छ। ल, हाम्रो यो माई पूजा समितिको कोषाध्यक्ष पूर्णभद्र ढकालज्यूलाई मैले यो माई पूजा कहिलेबाट गरिन्थ्यो, यसका पूजा गर्ने प्रक्रियाहरू के हुन्, हाम्रा पुर्खाहरूले कहिलेबाट सुरु गरे, के गर्थे र अहिले पनि हामीले यसलाई गरिराखेका छौँ, यसका कुराहरू बताइदिनको लागि म अनुरोध गर्छु। ए, माई पूजा भनेको त यो पुर्खैदेखि चलेको कुरो हो, हामीले मात्र गर्ने कुरो होइन, यो पुर्खैदेखि चलेका कुरा हुन्। अब अगाडि पूजा गर्ने बेलामा यसमा पाठो, परेवा, कुखुरो, राँगो, सुँगुरको पाठोसहित काट्ने चलन थियो। अब अहिलेका युवाहरूले अलिकति छोड्दै छोड्दै गएर अहिले एउटा परेवा पाठो काटेर पूजा गर्ने चलन हामीले गरिराखेका छ। अब भोलि हाम्रो छोरा नातिले गर्छन् कि गर्दैनन् त भविष्यले देखाउला। ल, मेरो तर्फबाट त यो ल भन्नु। रविलाल दाईलाई चाहिँ फेरि एउटा कुरा के सोध्न गएँ भने, यो माई पूज्नाले हामीलाई चाहिँ हामी के को लागि माई पुज्ने परम्परा हो यो, होइन, पुर्खादेखिले चाहिँ गर्दै आएको यो चाहिँ जुन पूजा छ, यो पूजा गर्दा हामीलाई चाहिँ के फाइदा हुन्छ, के हामीलाई जनविश्वास के छ त्यसमा? हामीलाई यसमा जनविश्वास के छ भन्दा, हाम्रा जिजु पुर्खाले यसलाई माई पुजेपछि विभिन्न किसिमका रोग इत्यादिहरू, डियाँ वस्तु, गाई भैँसीलाई यसले रोग ल्याउँदैन, यसको लागि हेर्न पऱ्यो सुख शान्ति हुन्छ, डियाँ वस्तु भागहरू हामी किसानहरूलाई हेर्न पऱ्यो किसानको लागि हेर्न पऱ्यो सुविधा हुन्छ भनेर यसलाई एउटा परम्परा हाम्रा जिजुहरूले बनाएको इतिहासलाई, यो इतिहास नमेटियोस् भन्नको लागि र पञ्चे बाजा, बाजा गाजा अनि यसका हेर्न पऱ्यो सातवटा मेडा लगायत हेर्न पऱ्यो पर्या पाठो, कुखुरो, भैँसीको राँगो, सुँगुर, बङ्गुर भनिन्छ, आजले हेर्नु पऱ्यो इतिहासमा बङ्गुर भन्छन्, पुरानो सुँगुरको पाठो भन्थे, त्यसरी पूजा गरेर हाम्रा समुदायहरूलाई च नेपाली हेर्नु पऱ्यो बाजा बजाउने दर्शनहरूलाई राँगो, हाम्रा अब अहिले भन्न नहुने हाम्रा विश्वकर्म भाइहरूलाई सुँगुरको पाठो र ब्रह्माण्डहरूलाई पाठो पर्या प्रसादी खाएपछि यसलाई भित्र लान हुँदैन, धुरीभित्र पकाउनु हुँदैन, पुराना अन्नपुरो चुल्हामा पकाउनु हुँदैन भनेर पिँढीमा पकाउने अथवा गोठमा पकाउने, आँगनमा पकाएर सबै जोडिएर घर परिवारले त्यसको प्रसादी खानुपर्छ, प्रसादी खाएपछि राम्रो हुन्छ, सुख शान्ति हुन्छ, बिमारहरू अन्नपुरो हुन्नन्, यी भयविधि अन्नपुरो हुने नहुने अन्नपुरो बिमारहरू आउँदैनन्, माईको पूजा गर्नुपर्छ भनेर एउटा अन्नपुरो मठ मन्दिर बनाएर एउटा नियालाका लिया, राता पहेँला, सेता धजा, जौ तिल कुस र बत्ती बालेर गाईको दुध, खि लाभा रोटी खिर भनेर लाभा भन्ने धानको अन्नपुर धान फुराउने फुला उठाउने अनि रोटी बनाउने खिर बनाउने गरेर हाम्रा अन्नपुर पितापुर्खाहरूले चराउनुहुन्थ्यो, त्यही नै इतिहास मान्नुपर्छ भनेर आज लिहान्नु पऱ्यो, हामीले त्यही इतिहासै कायम गर्नुपर्छ, पुराना हेर्नु पऱ्यो समुदायहरू हेर्नु पऱ्यो संरक्षण गर्नुपर्छ भन्ने हाम्रो इतिहास हो है। अब त्यो इतिहास अहिलेका हजुरहरू जस्ता हेर्नु पऱ्यो युवाहरूले हाम्रा सेकेपछि त त्यो लोभ हुने लोभै भएर जाने हो कि भनेर तपाईँहरूलाई अहिले पनि पेलेर पूजा गर्नुपर्छ भनेर भन्ने गर्छौँ हामीले। अब अहिले युवा साथीहरूले के भन्नुहुन्छ भने, तेह्र देउताले के दिन्छन्, हाम्रो हेर्नु पऱ्यो नेताले नेताजीहरूले दिन्छन् भन्ने हेर्नु पऱ्यो एउटा परम्परा छ हाम्रो, यो पुरानो इतिहास पुरानो इतिहासलाई हेर्नु पऱ्यो जहिलेसम्म रहनुपर्छ, हाम्रा पिता पुर्खाले हेर्नु पऱ्यो गरेका इतिहासहरू राखिराख्नुपर्छ भनेर हामीले एउटा अनि के दाइ, यो हामीले हजुरलाई एउटा भन्दैछौँ, पूजा छ नि, यो पूजा वर्षको एकचोटि कहिले गर्ने गरिन्थ्यो त्यतिखेर? पहिला जेठमा, जेठमा वर्षको एक फेरि जेठमा सबै गाउँले जोडिएर त्यस दिन खनजोत नगर्ने, किसानका कामहरू नगर्ने र सबै जोडिएर बाजा गाजा सहित पञ्चाली भन्थ्यो त्यो गर्ने, भूमे पुन्नी भन्ने सबै देवदेउताहरू झाँक्री भयर भूमे अन्नपुर पुन्नी दिन पारेर सबैले त्यस दिन अन्नपुर खनपिन नगर्ने, शनिबार मङ्गलबार, शनिबार मङ्गलबार पारेर पुन्नी भन्ने इतिहास हो। अब पुन्नी त पुन्नी जुन दिन पुजे नि हुन्छ भन्ने कुरो, त्यसको नि एउटा दिन बार हुन्छ, त्यसलाई पुन्नको लागि शनिबार मङ्गलबार राम्रो भनेर हाम्रो बाबुबाजेले पुर्खाहरूले गर्दै आएको इतिहासलाई
हामीले पनि अहिलेसम्म यहाँ गऱ्यौँ, अब पनि हजुरहरूसँग हामीले यहाँनिर हात जोडिरहेका छौँ। यो पुरानो इतिहास कहिल्यै पनि नमेटियोस् भन्नको लागि अब हजुरहरूलाई एउटा कुरो के छ भन्दा, हामी हजुरले पख्न अर्नुभयो हाम्रो एउटा ब्रह्माण्ड सम्ग्रहालय भनेर, ब्रह्माण्डहरूको एउटा अन्नपर सङ्ग्रहालय पुरानो सामग्रीहरू इतिहास राख्नुपर्छ भनेर अन्नपर तपाईँ लाग्नु भएको छ। त्यसको विषयमा पनि तिनै पुराना इतिहासहरू अन्नपर राख्नुको लागि हो ब्रह्माण्ड सम्ग्रहालय भन्ने कुरा। हाम्रा पुराना अन्नपर बाहरू गोठा बस्ने जाबेमा अन्नपर मोही बोक्ने जाबे भन्ने जान्नुहुन्छ हजुरले? जाबे भन्ने एउटा अन्नपर अल्लाह भन्ने एउटा सिह्नु हुन्थ्यो, त्यो सिह्नको पाट काटेर जाबे बनाउँथे, त्यसमा दही मोही अन्नपर गोठबाट बोकेर ल्याउँथे हाम्रा बाबुबाजेले। अब तपाईँले त्यो जान्नुहुन्न। अब यो हाम्रो सामाजिक संसार युट्युब च्यानल मार्फत हाम्रो रविलाल ढकाल हाम्रो पुराना पुराना चाहिँ चलन चल्तीहरू पुराना संस्कृतिहरूको विषयमा बताउँदै हुनुहुन्छ। हिजो हामीले चाहिँ माई पुजेर यो चाहिँ हाम्रो आँधी खोला एक पञ्चमूलमा सम्पूर्ण चाहिँ यो पञ्चमूलवासीलाई रोग व्याधि चाहिँ कहिल्यै नलाओस्, यहाँका गोठमा पालिने गाईबस्तुलाई चाहिँ रोग नलाओस् भनेर चाहिँ एउटा पुर्खाहरूले गर्दै आएको चलन हिजो हामीले चाहिँ पूजा गऱ्यौँ। सो पूजामा काटेको चाहिँ जुन हामीले चाहिँ बलि चढाइन्छ, त्यो बलि चढाएको मासु घरभन्दा भित्र लान नपाए नहुने भनेर एउटा पुर्खाहरूले भन्ने चलन के रहेछ हाम्रो पूर्णोदरजी, त्यो बताइदिन्छ। यो त अलिक बुझियो छैन यार, मैले त त्यसै भनेर गरिदिएँ। बुवाले भन्नुहुन्छ कि त्यो छ के रहेछ चलन? अब त्यो हाम्रा पिता पुर्खाले अन्नपर बनाएको इतिहास, त्यो प्रसादीलाई भित्र लान हुँदैन, सधैँ पूजाहार्ने अन्नपर पूजाहरूको प्रसादी गोठमा पिँढीमा आँगनमा पकाएर खानुपर्छ भनेर हाम्रा जिजु पुर्खाहरूले जुन इतिहास राख्नुभयो त्यो इतिहासै हामी अन्नपर त्यो धर्मशास्त्र र इतिहास मान्दै आएको हो। यसले के हुन्छ, यो माई अन्नपर पुज्दा यो माईको अन्नपर लक्ष्य के हो भनेर हाम्रा अन्नपर जिजुबाजेहरूलाई हामीले जानेका हाम्रा अग्रमहरूलाई अन्नपर सोद्धा के भन्नुहुन्थ्यो भने, हामी किसान हौँ, हामी किसानलाई हामीले भैँसी गाई बाख्रा भेडा पाल्ने अन्नपर चलनमा यसलाई त्यो अन्नपर रोगबाट भयभीति अन्नपर हुँदैन र माईको पूजा गर्नाले यी शान्ति हुन्छन्, जस्तै हामीलाई अहिले अन्नपर विभिन्न किसिमका रोग देखिएका छन् यसलाई इतिहास के भन्छ भने, जस्तै पिलो भन्थे, पिलो खटिरो यो के अरे बिफर भन्ने अन्नपुर बिमारहरू आउँथ्यो अरे, बिफर भन्ने अन्नपुर भएपछि एउटामा एउटा घर बिफर भयो भने हाम्रा बाबुबाजेहरूले त्यो घर अरू जानी आउने अर्दैन थिए अरे हिजोहरूले। अहिले कोरोना त यस्तै छ, अहिलेको अवस्थामा हिजोको बिफर अहिले नै कोरिना परमाणित अन्नपुर भएको हो कि बिफर सरहको कोरोना आएको छ, बिफर सरहको कोरोना आएको छ कि हिजो पनि अहिले के भयो भने हिजो केही पूजामा पनि त्यहाँ पूजा गर्ने पुजारीले अब अहिले यो विश्वभरि फैलिएको महामारी कोरोना अहिले सबै यो संसारबाट हटोस् भनेर उहाँले चाहिँ त्यहाँ चाहिँ देवी देवता भगवान्सँग चाहिँ उहाँले प्रार्थना गर्नुभयो। उहाँले चाहिँ त्यो चाहिँ जुन भगवान्ले चाहिँ अब हामीलाई चाहिँ यो पूजा गरिसकेपछि यो संसारबाट हट्छ भनेर चाहिँ भन्नुभएको छ। आस्था परापूर्व कालदेखि नै चाहिँ हामीले चाहिँ लागेको आस्था त्यहाँ पुरा हुनेछ भन्ने मलाई पनि लागेको छ। अब विशेष गरेर चाहिँ यो माई पूजा चाहिँ कहिलेबाट सुरु भएको रहेछ यहाँ त्यहाँ पूजा गर्न? यो माई पूजा कहिलेबाट अन्नपुर सुरु भएको भन्ने कुरो हामीले बुझे अनुसार यो पृथ्वीमा हाम्रा अन्नपुर जुन अग्रहरू बाजे जिजु ध्रुव ढकाल यहाँ आएर इतिहास गर्नुभयो, हाम्रो कुलदेवताको पूजा गर्ने, हाम्रा अन्नपुर देवी देउरालीको अन्नपुर मोठ मठ बनाउने, देवी देउराली अन्नपुर मान्ने मान्ने चिजहरू मान्नुपर्छ, रोग इत्यादि हराउनुपर्छ, हाम्रा अन्नपुर छोरा नाति अन्नपुर फैलाउनु राम्रो होस्, यिनलाई रोग इत्यादि नलाओस्, हामीले पालेका पशुपङ्खी अन्नपुर गाई भैँसीहरूलाई रोग नआओस्, हिजो बिफर भनेपछि एउटा घरबाट अर्का घर अन्नपुर जान नहुने परम्परा हाम्रा बाबुबाजेले जान्नुभएको हुँदा अहिले पनि त्यसलाई नै हामीले के प्रमाणित गरिरहेको छौँ। त हामीले पूजा यो पूजा गर्नको कारण के भने, हामीले हजुरलाई पनि भनेर हामी अन्नपुर तपाईँ ब्रह्माण्ड सम्ग्रहालयको अध्यक्षलाई हामीले के अनुरोध गरिरहेको छौँ भने यो पूजा गराइदिनुपर्छ हजुर भनेर हामी भन्नुको कारण, हिजो जस्तै बिफर भएको घर जाँदैन थिए अरे हाम्रा अन्नपुर जिजुहरू, हाम्रा आमाहरू, हाम्रा बाजेबाजेहरू के औषधि के हुन्छ त नि भनेपछि घोलटाप्रे जस्तै अन्नपुर दन्केर्नु यो पैमको बोक्रा के थितेर अन्नपुर खाने दिने औषधि गर्ने भन्ने चलन थियो भने, अब अहिले पनि यो नयाँ रोग
कोरिना भनेर जुन कोरेन भनेर अहिले अन्न पर चलेको छ, एउटाको घर एउटा जान नहुने, एउटा घर एउटा जान नहुने, छोइन नहुने भएको कारणले यसलाई हिजो पनि हाम्रा बाबुबाजेले यही कोरिनालाई नै अन्न पर बिफर सिफर भनेर अन्न पर अप्नाउनु भएको रहेछ, यही पूजा गर्दा उहाँहरूलाई अन्न पर सुख शान्ति सन्चो भएर छ कि है। अब अहिले पनि हामीलाई के भन्छन् अब इतिहासको लागि दबाई अन्न पर जडीबुटी खानुहोस् भने के खाने मान्छन् त नि भनेपछि गुर्जाको लहरो टिउर बेसार लसुन के अरे हाम्रो तुलसीको पत्ता यो बनाएर खानुहोस्, बेलाउतीको पत्ता यो बनाएर नपर थितेर बेसरी पकाएर खानुहोस् भन्नको कारण जडीबुटी त अहिलेका डाक्टरले भन्दा हाम्रा जिजु पुर्खाहरूले जान्नु भएको रहेछ, त्यो खाँदा कसैलाई ठिक पनि भएको छ। अब अहिलेका डाक्टरहरूले के भन्छन् अन्त तर नखा दुध नखा भन्छन्, हिजो हामी अन्न पर बिरामी हुँदा लो अहिले के भयो भने कुखत पऱ्यो यसो त्यसो भयो भने हिजो टाइफाइड भन्ने अन्न पर ज्वरो आयो भने टाइफाइड भनेर हाम्रा जिजु पुर्खाहरूले भन्थे। टाइफाइडलाई के खाने त नि भन्दा जाउलो खाने दुध गर्न दुधसित जाउलो खाने बाबु भन्थे। अब त्यो जाउलो भन्ने कुरो अहिलेका डाक्टरहरूले नयाँले आफूलाई खाना हुँदैन, अरू अरू चिज खानुहोस्, दुधमा पानी हालेर खानुहोस् है, दुध अहिले राम्रो गर्दैन, तागत झन् सकिन्छ, दुध खाएरै तागत छैन, अब त्यो मान्छे झन् शिक्षित भएपछि त त्यसै जान्छ, कोरिनाले त त्यसै खान्छ। अब अहिले कोरिना भन्ने र हिजोको बिफर भन्ने मैले अन्न पर अनुभव गरेको, म 69 वर्षको भएँ, मलाई बाबुहरूले जीवाहरूले अन्न पर सिकाएको इतिहास, अहिले मैले टन्न घिउ हालेर घिउसित भात खान्छु दुध खान्छु, मैले कच्चा कुच्ची अन्न पर जम्मै अन्न पर चिज खाँदा मलाई कोरिना अन्न पर होइन भन्ने कुरो डाक्टरसँग जचाउन गए कोरिनै हो भनिदिन्छ, मलाई ढुक्क छ, म जचाउनु पनि जान्न, मैले मिठो चोखो दररी खान्छु, मलाई बिमार हुन्छ भने म कोरिनासित डर पनि छैन है। भनेपछि हिजोकै बिफर अन्न पर हिजो त्यो कमजोरी हुने मान्छेलाई नै बिफरले लाँदो रहेछ, टाइफाइड भन्थे हिजो अन्न पर सुतैन अन्न पर भनेपछि एउटा भन्न नहुने कुराहरू के भन्थे भने ओहो यो त ज्वरो आयो होला कता गर्छ भनेर भन्थे। अब त्यो ज्वरो आयो होला हिजो पनि बिफर हुने यो जनै खटिरा के हुने भन्थे, यसलाई त जनै खटिरो आएछ भन्थे, एउटा खटिरो आउँदा फगुल्टो उठेर पहेँलो पहेँलो पिप बस्थ्यो त्यसलाई, यसलाई जनै खटिरो भयो अब यसलाई बिमार कहिल्यै नै हुँदैन, अब अहिलेको यसको दुःख गयो भन्थे। अब त्यस्ता इतिहासहरू हामी हेर्न पऱ्यो बिहोर्दै आएको हो। अब अहिले चिल्लो डाक्टरहरूले के भन्छन् चिल्लो खाना हुँदैन दुध खाना हुँदैन, दुधमा पानी हालेर सेतो खा, सेतो मात्रै खाए तर खाना हुँदैन भनेपछि त्यो त्यसै कमजोरी हुन्छ, दुध मै नै खाना नभएपछि गतिलो चिजै खान नभएपछि कमजोरी हुन्छ, अनि जचाउन गयो डाक्टरले ल यसलाई त कोरिना लाग्छ तिमीलाई त यहाँ आइसिआइसोलेसनमा सुताउन पऱ्यो कहाँ हार्न पऱ्यो भने आइसिआइ दानी बनो बेड छैन है, त्यो विश्वमा तबल्का मचाउने यो के हो भन्दा नयाँ जात्रो हो, यो कोरिने सरिने केही नै होइन, हिजो हाम्रा बाबुबाजेले यसलाई बेफर आएछ, यसलाई हेर्न पऱ्यो एउटा हेर्न पऱ्यो कोरा आएछ, यसलाई हेर्न पऱ्यो त्यो ठुला ठुला ढाबुल्का हुन्थ्यो, त्यसलाई हेर्न पऱ्यो कुष्ठ रोग आएछ भन्थ्यो, अहिले नयाँ हेर्न पऱ्यो डाक्टरहरूले कुष्ठ भन्छन्, हिजो हेर्न पऱ्यो संसारमा हाम्रा बाबुबाजे जीवाहरूले हेर्न पऱ्यो कोर भन्थे, त्यसलाई अन्न पऱ्यो त्योसित कोरियासित छोइयो भने त्यो बिमार सर्छ है भनेपछि एउटा अन्न पऱ्यो अनकुन्तर ढुङ्गा मुनि अथवा एउटा पुर्खा बनाएर आउँथिन्थे है। अब ती इतिहासहरू अहिले अन्न पऱ्यो लोभ हुँदै गए, ती इतिहासहरू जान्दैन है, र माई पूजा हारेपछि यी सबै अन्न पऱ्यो घाउ खटिराहरू अन्न पऱ्यो सम्पन्न ठिक हुन्छन्, भैँसी हेर्न पऱ्यो गाई बस्तु खोरात हुँदैन भने खोरात भन्ने खुर पाक्थे खुर पाक्थे, अनि हेर्न पऱ्यो यसलाई नुन खुवाउन हुँदैन नुन पार्न हुँदैन कोदा पिठो, एउटा हाम्रो जङ्गलमा पाइने सतुवा हेर्न पऱ्यो कुरिलो एक्लेबिर भन्थे होइन, हामीलाई ज्वरो आयो हाम्रो अन्न पऱ्यो जिजुहरूले हाम्रो बाबुहरू गोठमा बस्दा यहीँ हाम्रो काका हुनुहुन्छ अहिले त्यसलाई जङ्गलबाट तपाईँ अन्न पऱ्यो गोठा जाँदा बुवा यहाँ ज्वरो आयो त्यो तितो ल्याइदिनुहोस् त अङ्कल भनेपछि हाम्रा आमाहरूले लो देवर बाबु मेरा छोरा नाति के नाता हुन्छ तितो ल्याइदिए बाबु भने त्यो तितो एउटा अन्न पऱ्यो कसमै हालेर अनि मजासँग पकाएर खाएपछि त्यो ज्वरो सन्चो हुन्थ्यो लेक लाग्यो भन्थे होइन, हाम्रा पुराना पुराना चिजहरू खान्थ्यौँ हामीले। अब अहिलेका नयाँ तरकारी भनेको बासी खाना हुँदैन भन्छन्, अहिले युवाहरूले बजार अन्न पऱ्यो र युरिया मलहरू हालेको छ, त्यो युरिया मल हालेको ल्याएर खाएपछि झन् अन्न पऱ्यो एक दिन राखेपछि हुन्छ होइन रोग आउँछ त्यसैले रोग लाम्छ। अब अहिले मान्छेसित मान्छे डर मान्न पर्ने यो कोरिना भन्ने हिजो बिफर भन्नु हिजो अन्न पर कुष्ठ रोग भन्नु अहिले यही कोरिना नै यही हो,
मलाई ढुक्क छ कि त्यो कोरिना अलि ढुक्क ढुक्क हुने बिमारी हुने मान्छे हिजो पनि बिमारले चाप्तो, अब अहिले पनि डक्टरहरूले त्यही बताइदिन्छन् चाँडो मर भनेर तातो पानी खाने अरे। अब हामी त तातो उमालेकै पानी, म 69 वर्षको भए मैले तातो उमाल्यो पानी दिने भने मैले रुचाउनु खाँदै खान्न, भाँडा गएर खत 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 पानी खान्छु। अब दिनदिनै नहुने अरे दबाई अन्त पुरो ताकत छैन, दिनदिनै पानी आइसिम अनि त्यसैले निमोनि भएर अन्त पुरो अङ्क हुन्छ अनि त्यसलाई कोरिना हुन्छ। हामी त बाले अन्त पुरो वर्ष दिन वर्ष दिनमा निवारणका दिन नहुने हो, अनि शरद अर्दा दिन नुहाउँथ्यो हाम्रो बाले हिजो माई पुजेको, अनि यहाँ रविलाल दाईले शरद अर्दा दिन नुहाउँथ्यो, अहिले पछि अन्त पुरो वर्ष आयो फेरि नुहाउँथ्यो चिसा पानीले खोला लल है। त्यसो भएर हामी अन्त पर अर्कै आराममा थियौँ, अहिले पनि मैले अन्त पर 6 महिना आयो फेरि नुहाउने हो होइन। म बिरामी पनि हुन्न, कामधानी काम दिन, म घिउसित नि खान्छु है भनेपछि यो दुनियाँ भएर अन्न पर हुन्छ। अब अहिले अन्त पर डक्टरले नखा घिउ नखा चिल्लो हालेको नखा, पानी उमालेर खा, भात अन्न पर नखा, सुक्खा रोटी एउटा खा, अनि पानी नै खा भन्छ। पानी खाएर भने बात त त्यो भ्याकु त छ, माछु छ, त्यो त तातुल्य स्वर्ग जानु पर्ने, त्यो माछालाई त कसैले माछालाई कसैले खान नहुने, त्यो छ मेरो अन्त पुरा परम्परा। ल धन्यवाद दिनुभयो। परापूर्व कालदेखि नै चाहिँ रोग सम्बन्धी यस्ता धारणाहरू चाहिँ दाइले भनेर हामीले पनि थाहा पाइयो। अझै यहाँभन्दा पनि चाहिँ धेरै कुराहरू पुर्खाहरूले प्रयोग गर्दै आएका रोग लाग्दाखेरि जडीबुटीहरू अनि त्यसपछि गएर चाहिँ यो प्रकृतिले दिएका चाहिँ औषधिहरू अरू अरू के प्रयोग गर्थे त्यो कुराहरू सम्बन्धी पनि केही भनिदिनुहुन्छ कि? त्यो सम्बन्धी जस्तै हाम्रा भैँसी पाडाहरूलाई चिसो भयो छेरे भने गाँजा खुवाउने अन्न पर अहिले गाँजा अन्न पर पुलिसले देख्नै सक्दैन, गाँजा लाउने मान्छेलाई अन्न पर लगेर कारवाही हुन्छ हो, यो कुरो नै भन्दिनँ होइन। अब अहिले त हाम्रा बाउ बाजेहरूले 2-4 गाँजाका बुट्टा बनाएर राख्नुहुन्थ्यो, त्यस पछाडि अन्न पर त्यो गाँजा अन्न पर टिपेर अनि त्यसको पत्ता सत्ता हरेर सुकाएर त्यो सिजनमा सुकाएर एउटा थैला हालेर राख्नुहुन्थ्यो। ए फलानाको बाख्राले अन्न पर छेरो अरे, फलानाको पाडाले छेरो भनेपछि ए हाम्रो घर छ लौ जेठा, लौ त हाम्रो घर गरले त हाम्रो बुढीसित मागेर त्यो गाँजा गएर अन्न पर घिउ तताएर खुवा भन्थे, त्यसले सन्चो हुन्थ्यो। कोही मान्छेलाई ज्वरो आयो, ज्वरो आएपछि हाम्रा काकाहरू हाम्रा जीवाहरू हाम्रा बाजेहरू माथि अन्न पर गोठ बनाएर बस्नुहुन्थ्यो, 25-30 भैँसी हुन्थे, त्यहाँ जाँदा तपाईँ गोठा जाने हो माथि जाँदा त्यो बनाएको तिते खोजेर ल्याइदिनुहोस् त, हजुर जाँदा बाबु भनेपछि होला भाउजू होला आमा भन्नुहुन्थ्यो, त्यो ल्याउनुहुन्थ्यो अनि क्यार्ने त्यसलाई भनेपछि एउटा तेप्चीमा त्यो तितो हालेर पकासी हेर्नु पऱ्यो बेसरी 3-4 भल्का पकाउनुहुन्थ्यो, पकाइसकेपछि चट्ट ज्वरो आसी त्यो खाएर मुख छोपेर सुतेपछि ज्वरो ठिक हुन्थ्यो, त्यो बाफ लिनु पर्दैन थियो। अहिले बाफ लिएर तातो पानी हेर्न पऱ्यो कम्बल ओढ्ने अनि त्यहाँ पछाडि तातो पानी तताएर भडुवा मुखी हार्ने भन्छ नि अहिले डक्टरले। हिजो हाम्रो जिजाहरूले पुर्खाहरूले हेर्न त्यो गरेकै इतिहास हेर्न पर्थ्यो तितो डक्टरको त धुलो गाड्नु भयो। अब त्यस्तो हुन्थ्यो, अब हाम्रा कोही लोटे भने हाम्रा अन्न पर काकाहरूले लो सतुवा खोजेर ल्याउने भनेपछि जेठमा र वैशाखमा सतुवा पाइन्थ्यो जङ्गलमा, सिमलेकीर पाइन्थ्यो, मामल्ले अमल्य चिज पाइन्थ्यो, त्यो अमल्य चिज अन्न पर बाबाहरूले खोजेर ल्याउनुहुन्थ्यो। अहिलेका युवाहरूले त्यो सतुवा के हो भन्ने किन्दाखेरि अन्न पर थाहा पाउने हुन्, त्यो कस्तो हुन्छ भन्ने त्यसको पातै जान्दैनन्। हाम्रा अहिले अन्न पर पापा हुनुहुन्छ काका, मेरो काकाले अन्न पर चिनाइदिने हो, म 69 वर्षको भएँ, मभन्दा अन्न पर 2-4 वर्ष कान्छे हुनुहुन्छ मेरो काका। अब काकाले सत्वा चिन्नुहुन्छ, मैले चिन्दिनँ, किन भन्दा त्यसरी गर्नुहुन्थ्यो। हिजो कोही लोटे भने सानसानो हात मर्को भने अहिले डक्टर कहाँ गएपछि ओहो नसो फर्केछ अन्न पर, हजुर नसो फर्केछ, चिल्लो सिल्लो नखाऊ, यो पट्टि नै बाँध्न पऱ्यो भनेर एउटा सेतो कालो बाँधिदिनुहुन्छ, सोतो बाँध्न पऱ्यो हिलो छेपेर। अब हाम्रा पुर्खाहरूले भैँचालो भैँचापो भन्ने एउटा हुन्थ्यो, भैँचापो बाँध्न पऱ्यो खोजेर थितेर लगाइदिनुहुन्थ्यो, बुवाहरूले एउटा धरा जस्तो चेतेर सर्र बाँधिदिनुहुन्थ्यो, अनि घिउ र अनादि खा भनेपछि अनादि प्रत्येक घर घर अनादि हुन्थ्यो। अब घिउमा पुवा खुँडेर त्यसमा फाँडो बनाएर खाने चलन हुन्थ्यो, हामी त्यसरी हेर्नु पऱ्यो, फेरि हेर्नु पऱ्यो 10 दिन लोटे पनि
पन्ध्र दिन पछाडि झन् बलियो भएर झन् ठुलो कोदालो लिएर बाउसो गर्न जान्छ। अहिले त डक्टरले के भन्छन्, डक्टरहरूले चिल्लो खान आउँदैन, चिल्लो नखाई चिल्लो नखाई मेरो हेर्न पऱ्यो बार्ने हो, चार हप्ता आराम आराम अनि हेर्नु पऱ्यो स्टिलको यसो हेर्नु पऱ्यो हात बाङ्गो भयो भने स्टिलको दाउरो हालिदिने भित्र फलाम। मान्छे शरीरमा फलाम हालेर त्यो के हुन्थ्यो, त्यो डक्टरले पैसा कमाउने मेसो हो होइन। अब हामी हेर्नु पऱ्यो घिउ खान्थ्यौँ, अब अहिले कोरिने कोरिन भन्छन्। अब अहिले हेर्नु पऱ्यो हाम्रो भाइ हुनुहुन्छ हजुर, अब हजुरलाई दुध दिने भने दुध धेरै भयो अरे है, दुध धेरै भयो भन्नुहुन्छ हजुरले। मलाई छ गिलाससँग दुध दिने हो भने त्यो छ गिलास दुध खाँदा पनि मलाई आराम हुन्छ है। हाम्रा प्रधान पञ्च एउटा खेमनारायण ढकाल भन्ने थिए, म उहाँसँग एउटामा गएँ। अब हजुरको बुवा पिताजी हेर्नु पऱ्यो कुलप्रसाद ढकाल बाबा हुनुहुन्थ्यो मेरो, खेमनारायण ढकाल भन्ने प्रधान पञ्च थिए हिजो पञ्चायती कालमा, उहाँसँग म एउटा गाममा गएँ। गाममा गएको कुराउनी खान पऱ्यो, प्रधानलाई कुराउनी खुवाउनु पऱ्यो, अब बुढाहारे भाइलाई पनि कुलप्रसाद ढकाललाई पनि कुराउनी खुवाउनु पऱ्यो भनेर भन्नुभयो। भनेपछि एउटा डक्टरकै घर गाउँ हामी आयुर्वेदिक डक्टर आर्चौर भन्ने ठाउँमा, त्यहाँ जाँदा क्यारी भनेपछि त्यति अहिलेको चार लिटर जति दुध जोड्नु भएको छ हामी तिनजनालाई खुवाउने भनेर। म त सानसानो केटो, म कुलप्रसाद बासी त पछि लगाएर गएको, उहाँ पनि खेमनारायणको मुख्य सल्लाहकार हुनुहुन्थ्यो, अनि गोठमा उनका एकै वर्षमा आठवटा नौवटा भैँसी ब्याउँथे। त्यहाँ गएको चार लिटर दुध जोडेर कुराउनी पकाउने भनेर रहेछन्। हाम्रा प्रधान पञ्चले के भन्नुभयो भने, यो दुध पनि के हो कुराउनी पकाउने, यति दुध पनि, यति त म त दिनदिनै खान्छु भनेपछि है खेमनारायण ढकाल भन्नेले छगिला दुध खाइदिनु भयो त्यो बाक्लो बनाएको। हाम्रो कुलप्रसाद बाले हेर्नु पऱ्यो दुध कति खाने कुले भाइ कुलप्रसादजी भनेपछि, यस्तो त मैले त दिनदिनै खान्छु, मत पोखरी यस्तो पाँच छ गिलास त म दिनै खान्छु, तपाईँ हेर्नु पर्थ्यो यो दुई गिलास हेर्नु पर्छ, यस्तो दुई गिलास दुध पनि दिएँ भने ठुलो हुनुहुन्छ भने। मलाई पापाले मेरो काकाले दुध खा खा भन्नुभयो, अनि ए नखाऊ बाबु यो दुध चलाउनु सक्दैन भने आर्चौरमा जाँदा, यो दुध पचाउँदैनौ तिमी सेनसेना रहेछौ भनेपछि, मेरो छोराले पाँच गिलाससँग देऊ यो बाबु यो पाँच कटौरा देऊ भनेपछि काँसको बड्कामा टम्म दुध खाएपछि भात खानै नपर्ने है। अनि भात पकाउनु पर्यो, मान्छेले एउटा भन्दा भैँसी पाल्दैन, भात पकाउनु पर्यो भनेपछि त्यहाँ भात प्रसाद पकाउनु पर्दैन, ल मुकै बुट भन्नुभयो हाम्रो खेमनारायणजीले हाम्रो कुलप्रसाद बाले। अनि मुकै बुटेपछि नुहाउने घिउले भने, नुहाउने घिउ यति एउटा अन्नपर चम्चा ल्याएर दिए कि ती डक्टर नि अहिले यस्तो क्यार्ने धोपाल्ने है भनेपछि अन्न पऱ्यो हाम्रो कुलप्रसाद बाले त्यो लर ऐना हालिदिनु भयो ती डक्टर नि अहिले त्यो भने यति धोपाल्ने कि हो यो त मैले धोपाल्छु यति कहाँ खाने भनेपछि, अनि चम्म मकै टिउरको अन्न पऱ्यो चटनी मकै झ्याम झ्याम घिउ चम्चाले खाँदै मकै खाँदै अरेको त्यस्ता अन्न पऱ्यो। डक्टरको घर जाँदा अहिले घिउ दिएको धोपाल्ने भनेर भन्नुहुन्थ्यो मेरो बुवाले। एघार बाह्रवटा भैँसी ब्याउँथे है। अब पुरानो इतिहासहरू अहिले हेर्नु पऱ्यो इतिहासै लोप भइसकेको, अब कोदा पिठो खान पाउँदैन भने अहिले कोदो रोप्न हुँदैन भन्छन्, नयाँ हेर्नु पऱ्यो खेतीबाली ल्याउने भन्छन्, नयाँ हेर्नु पऱ्यो कोदा पिठो नचिन्ने भयो डक्टरहरूले। अब कोदो कस्तो हो भनेपछि ढिँडो र हेर्नु पऱ्यो मासु अरे, हामी त ढिँडो त खाएरै हुर्केका होइन। दाइले धेरै कुरा जानकारी दिनुभयो हाम्रो चाहिँ यो जडीबुटी सम्बन्धी, पुराना चाहिँ हाम्रो चाहिँ पुर्खाहरूले प्रयोग गर्ने जडीबुटीलाई कसरी कुन जडीबुटीलाई औषधिको रूपमा प्रयोग गर्थे भन्ने कुरो, अनि खानेकुराहरू त्यतिखेर चाहिँ पुरै चाहिँ अर्ग्यानिक पुरै चाहिँ गोबर मलबाट उत्पादन भएका खानेकुराहरू खान्थे, मान्छेहरूको आयु लामो हुन्थ्यो, पहिलाका बुढाहरू पहिलाका बुवाहरू बाजेहरू चाहिँ 100 वर्षभन्दा बढी बाँच्थे होइन। तपाईँले दिएको चाहिँ जुन कुराहरू चाहिँ एकदम अहिलेका युवाहरूको लागि अनुकरणीय छ, एकदमै चाहिँ हामीले अप्नाउनु पर्ने छ यो कुरो चाहिँ, एकदमै मलाई पनि एकदमै राम्रो लाग्यो। अहिले चाहिँ विशेष गरेर के छ भने यो रासायनिक मलहरू प्रयोग गर्ने, अनि त्यसपछि गएर चाहिँ रासायनिक मलबाट उत्पादन भएका चिजहरू खाना खाँदाखेरि धेरै चाहिँ रोगहरू चाहिँ आएको, मान्छेलाई नराम्रा किसिमका रोगहरू लागेको जस्तो चाहिँ हामीलाई पनि यस्तो अनुभूति भएको छ, अनुभव भएको छ। अब चाहिँ अबका पिँढीहरू अबका चाहिँ किसानहरू अहिले पहिला चाहिँ धेरैले चाहिँ एउटै घरमा चाहिँ 10-12 भैँसीहरू पाल्ने, हरेकले खेती लाउने, अहिले पुरै जमिनहरू बाँझो छ। अब यो यसको लागि चाहिँ अबका चाहिँ सन्ततिहरूले के गर्दै हुन्थ्यो भन्ने हजुरलाई लागेको छ?
अबका सन्ततिहरूले पुराना इतिहासहरू कायम गर्ने, गाई भैँसी पाल्ने, रसानी अन्नपुर मल नभइकन हाम्रो वैज्ञानिक मल अन्नपुर भैँसी के अरे खानाहरू बनाउने खाने, पुराना अन्नपुर जडीबुटीमा मेथी फलाउने, हामी अन्नपुर सुप फलाउने, सुप भन्थे, सुप भन्ने अहिले सुप भन्ने अन्नपुर कुराहरू, चम्सुर भन्थे, हर्चुलो भन् हर्चुलो भन्थे, सतुवा अनि गाँजा अन्नपुर एकदम औषधिको लागि परेको अरे त्यो अहिलेका युवाहरूले त्यो गाँजा अहिले भाङ धतुरो भनेर हान्न पऱ्यो, चौबिसै घन्टा खाएर हान्न पऱ्यो, बाटा पल्टने, बाटा हिँड्ने है, यी कुराहरू गर्थे। हिजो पनि हामीले यो मदुरालाई त्यति हान्न पऱ्यो, हामीले विरोध गर्न चाहेको होइन, हाम्रा बाबु पुर्खाहरूले मदुरा के को लागि हुन्छ त नि भन्दा तामाका भाँडामा गाईको दुध हालेपछि मदुरा समेत हुन्छ, रक्सी समेतको पदार्थ हुन्छ भनेर भन्ने इतिहासहरू गर्नुहुन्थ्यो बाजेहरूले। तामाका भाँडामा कहिल्यै पनि गाईको दुध हाल्न हुँदैन भन्ने कुराहरू हाम्रो बाबुबाजेको इतिहास हो, तपाईँहरूले त्यसलाई पनि बुझ्नुपर्छ। गाईको दुध तामाका भाँडामा कहिले राख्नु हुँदैन, खिर पकाउन पनि हुँदैन। अब हामी समय समयमा खिर खाने चाडबाड अन्न पऱ्यो, अहिले लोप भएर गए चाडबाड के हुन् कस्तो हुन् भन्ने कुरो पुरानो इतिहासहरूमा हामीले कोदो मकै आटो खान्थ्यौँ, हामीलाई ग्यास्ट्रिक बन्दैन्थे, हामीलाई अन्न पऱ्यो यसलाई तुस परेछ भन्थे। त्यो तुस पर्ने कुरोलाई के भन्थे भने हामीले कसरी खान्थ्यौँ त नि भन्दा अहिलेको ग्यास्ट्रिक हिजोको तुस भन्थ्यो, हामीले त्यो त्यति पनि बेहोर्दैनथ्यौँ। हामीले मकैको आटो खान्थ्यौँ, मकै अन्न पऱ्यो भुटेर खान्थ्यौँ, कोदाको रोटी पिठो घिउ हालेर टन्न खुँडेपछि चरम चरम दुधमा मिसेर, भैँसीको दुध गाईको दुधमा मिसेर पिठो खान्थ्यौँ, हामीसँग तागत प्रशस्त हुन्थ्यो, हामी चौबिसै घन्टा हिलो धुलो भएर काम गर्थ्यौँ, हामी 22-25 अन्न पऱ्यो, हाम्रा जिजुहरूले बाबाहरूले गोठमा बसेर भैँसी पाल्दा त्यो गोबर फाल्ने दुध पार्ने अन्न पऱ्यो, वर्षमा एक टिन घिउ खान्थ्यो अरे, त्यो मही मात्रै खाँदा पनि एक टिन घिउ हुन्थ्यो अरे, एक टिन घिउ खाएको अनुभव हुन्थ्यो अरे, त्यस्ता बलिया बलिया थिए। अब अहिले हामीले अन्न पऱ्यो उहाँकै तपाईँ अन्न पऱ्यो पुत्रलाई हेर्छौँ, हामी अन्न पऱ्यो हाम्रै काकाको मेरै भाइ हुनुहुन्छ, बाबाले अन्न पऱ्यो 22-25 अन्न पऱ्यो भैँसी पाल्ने, 10-12 भैँसी ब्याउने, दुध अन्न पऱ्यो टन्न गुलियो दुध खान पाइने, अब गाबा कर्कलो खाने भनेर अन्न पऱ्यो भइन्थ्यो, त्यो खाइन्थ्यो, अहिले गाबा खान हुन्न कर्कलो खान हुन्न, तागत छैन अनि कर्कलो पकाएर खाएपछि टाउको दुख्छ, अनि यसले त टाउको दुख्छ रहेछ भन्नुहुन्छ तपाईँले। अब जुन हिजो 22-25 भैँसी ब्याएको ठाउँमा हजुरको बाजेले हजुरको बाबाले गरेको इतिहासमा अहिले वनबुटा भरिएको छ, त्यो ठामै चिन्नुहुन्न, अब तपाईँलेसँग चिन्नुहुन्छ, तपाईँकै छोराहरूले त्यो हाम्रा बाजे कहाँ बसेर छन् भन्ने कुरो त पत्ता हुन सक्दैनन्। भाइहरूलाई इतिहास हुन्छ, छोराहरूलाई इतिहास हुन्छ, अनि तपाईँ यहाँ पर 25 भैँसीको दुध घिउ गरेर खाएको को छोराले तपाईँको घर भैँसीको त नामै छैन, बाख्राको नामै छैन, तपाईँ जहाँ विकासको मल हालेर अन्न पऱ्यो, इन्जेक्सन लगाएर अन्न पऱ्यो बढाएको छ, त्यही औषधि त्यही अन्न पऱ्यो फलफुल ल्याएर खानुहुन्छ, फलफुल खाने अरे, हामी त टन्न दुध खान्थ्यौँ, हामी त मार्फा साउ स्याउ भन्ने हामीले चिनेकै थिइनँ, यहाँ स्याउ फलाउनुहुन्छ, यहाँ अन्न पऱ्यो हाम्रो त घिरिम्लो सिमी तितो करेला फर्सी है, हामी अन्न पऱ्यो मुलाको चाना 5 सयको साउ 12 मासे मल हालेको खाने अरे हुम भावहरूसित लाएर, ती इतिहासहरू जति लोप हुँदै जान्छन् त्यति तपाईँहरूलाई कोरिनाले सताउँदै जान्छ। कोरिना भनेको तागत छैन शरीरमा, काम गर्न सक्नुहुन्न, खाना यति बिरालोले जति खानुहुन्छ, कहाँको अन्न पऱ्यो रसानी अन्न पऱ्यो हालेको चिल ल्याउनुहुन्छ, अनि दाल अरे हामीले त आमाहरूले दाल पकाउनुहुन्थ्यो, मासुको दाल खेतमाबाट ट्याक्क ल्याउनुहुन्थ्यो आमाहरूले, अनि मासुको दाल अन्न पऱ्यो माटे कराईमा पकाउनुहुन्थ्यो, अनि टन्न खुर्सानी हालेर अदुवा थितेर थ्याक्क बनाएर हाल्नुहुन्थ्यो, अहिले त मसला अरे काठा अधुलो अन्न पऱ्यो कहाँदेखिको अलिअलि प्रेसर हाल्छ, अलिअलि काठा अधुलो हालेर दिएर त्यही खासी त्यो मान्छे चाँडै मार्नु छ, अहिले डक्टरहरूले पैसा कमाउनु छ, गामले माख्नु छ, त्यसो भएर कोहीलाई कोरिना भन्छ, कोहीलाई के भन्छ, कोहीलाई के भन्छ, बिमार त हिजो पनि त हुन्थे है, हिजो पनि हामी हेर्न पऱ्यो सुत्थ्यौँ ज्वरो आउँथ्यो जम्म, अब खाना खाएर गएपछि ओइ गुडी म हेर्नु पऱ्यो बिरामी भएँ, अलि दुलले तातो तातो दुध खाएर खेत खन्न जानु पऱ्यो, बारी खन्न जानु पऱ्यो, घिउ तताएर हाल भन्नुहुन्थ्यो होइन, च्याम्म खाजा खाइन्थ्यो अनि गएपछि डम बाउसु अहिले बाउसु गर्न सक्नुहुन्न होइन, बाउसु कस्तो कुटो लिएर हिँड्नुहुन्छ,
अब जमाना कस्ता खुर्सानी एभिटान पो लिख्नु हाल्ने बेला आइसक्यो है. कुनै पनि भुल हुन सक्छन्, यी भुल भएका कुराहरू अझै सच्याउन सक्छन्. तपाईँहरूसँग यसले अझै पनि अन्तर्वार्ता यी कार्यक्रमहरू लिएर तपाईँहरू उपस्थित भइदिनु भयो, मलाई पनि बोलाउनु भयो भने अझै पनि मैले छोडबाट आएका पऱ्यो इतिहासहरू भन्न चाहन्छु. आजलाई क्षेत्र पनि जाने विदा. हाम्रो दाई रविलाल ढकाल मार्फत धेरै कुराहरूको जानकारी पाइयो. अब उहाँले भनेका कुराहरूलाई चाहिँ अझै परिमार्जन गरेर केही कुराहरू अझै चाहिँ हामीले लिनपर्ने, उहाँ जस्ता चाहिँ पुराना पुर्खाहरूका परम्परागत पर चलन चल्तीमा आएका कुराहरूलाई अझै पनि हामीले चाहिँ सङ्ग्रह गरेर अझै पनि हामीले चाहिँ लिनुपर्ने आवश्यकता देखेको छु. र यो चाहिँ सामाजिक संसार युट्युब च्यानल मार्फत यो जानकारी चाहिँ सबैलाई चाहिँ गराउन हाम्रो चाहिँ यो च्यानलका प्रोपराइटर चिरञ्जीवी ढकाललाई अनुरोध गर्दै म बिदा हुन्छु. नमस्कार. ल, आज हामीलाई यो माईको पूजा र साथै विभिन्न किसिमका सामाजिक चाहिँ परिवेशहरूलाई समेट्नको लागि हाम्रो ठम ढकालजी र हाम्रो रविलाल बुवा र उहाँ उमाकान्त भाइले पनि यहाँ सुनेर चाहिँ हामीलाई साथ दिनुभयो, र हाम्रो पूर्णभद्र दाईजी र हाम्रो यता बुवा पापाको नाम के अरे बलभद्र अनि हाम्रो बाबु र उहाँ मम्मीलाई अघि मैले देखाएको छु, हाम्रो मम्मी हुनुहुन्छ, उहाँले हामीलाई यसरी साथ दिनुभयो. र बुवालाई धेरै धेरै चाहिँ धन्यवाद, हामीलाई आज यस्ता मजा मजाका चाहिँ जानकारीहरू दिनुभयो. हजुरलाई धेरै धेरै धन्यवाद. हवस् हजुर.